luce beti ui dunje sharede kuch mere raaz tere raaz awara se गाइज वेलकम बैक टू माई चैनल। कैसे हो? वंस अगेन आज 24 चैत हामी पुम्दीकोट शिवजी को एकदम ठुलो स्तूपा छ त्यहाँ जाँदैछौँ स्ट्याचु र अहिले भर्याङ हुँदै जाँदैछौँ एकदम माथि छ के। अनि एउटा कुरा के छ भने घाम लागेको बेला घाम उदाको बेला यो बेला नआउनु पर्ने रहेछ। दुई दिउँसोको बेला आउने भनेको अलिकति बिहानै आउनुहोस्, बिहान आउनुहोस् अनि बेलुका आउनुहोस्, दिउँसो नआउनुहोस् भनेको क्या मैले। यहाँ भर्याङ चर्चा चाहिँ कसैको घरमा जस्तो लागिरहेछ तर घर होइन, यहाँ माथि जानुपर्नेछ। हजुर, हि इज सुजन, हि इज सुरज, हेलो हेलो, नमस्ते नमस्कार, वी आर इन द वे टु द लॉर्ड स्ट्याचु अफ द फिडिङको। म आरबाट भन्छु, धेरै माटी चढ्नु छ, सो हेर्नु अब यहाँबाट हेरिन्छ कि भने म स्तूपा हेराइदिन्छु, तलबाट कति माथि जानु छ भने कुनै ठाउँबाट हेरिन्छ भने। यो यताको बाटो हेर्नुहोस्, यो बाटोबाट गाडी पनि जान्छ, हामीले गाडी लिएनौँ पैदलै हिँड्ने। भेरी टायर्ड, आइ एम टेकिङ रेस्ट फर फ्यु आवर फर फ्यु मिनट्स एन्ड देन वी अगेन स्टार्ट आवर जर्नी टु फिडिङकोट। ओके, अनि यताबाट गाडी पनि जाँदो रहेछ नि, हामी गाडी भएर नगएको पैदलै हिँडेको। अझै हेर्नु यहाँसम्म भर्याङ छ, यहाँबाट देखिँदैन, यहाँ छ पुम्दीकोट, हेर्नु यो छ नि सुरिङकोटी कि पुम्दीकोट के फुम्दी खै त्यहाँ हेरेर गयो, त्यहाँ छ नि यहाँबाट यसरी घुमेर भर्याङ भएर जान्छ। अनि आइएम थिङ्किङ के सोचिरहेको छु भने चाहिँ हामी एक दिन आयो, यति घाम घाम भयो होइन, घाम पसिना भयो र यहाँ बस्ने यो घरको मान्छेहरू, यहाँ माथि बस्ने मान्छेहरू सधैँ हिँडेको दिन हुँ यस्तो काम हुन्छ, चढ्ने उत्रिने कसरी जीवन बिताउँछ होला है। सो रमाइलो लाइफ स्टाइल इज हियर, वी आर फिलिङ सो स्याड फर यो उले आइल्स जोइन गरेछ क्या, आइल्स अहिले जोइन गरेछ, त्यही भएर त्यसको प्र्याक्टिस गर्दैछ। वी आर नट जोइन सुजनले ज्यापानिज सिकेका थिए, ज्यापानिज बोल्देउ त, प्लिज ट्राई टु अन्डरस्ट्यान्ड माई ल्याङ्ग्वेज बिकज आई एम नट भेरी गुड फ्लुएन्ट स्पिकर अफ इङ्ग्लिस, आइ एम जस्ट ट्राइङ टु स्पिक, सो कम्प्रोमाइज इट, ओके सरी। वी आर एभ्री राइट टु मेक मिस्टेक भन्छ नि हाम्रो पोलिटिकल साइन्सको सरले, त्यही हो सिक्दै ट्रायल एन्ड एरर मेथड सोसियोलोजीको होइन रे, ट्रायल एन्ड एरर मेथड अफ द लर्निङ इङ्ग्लिस, सो कम्प्रोमाइज अवर इङ्ग्लिस एन्ड डन्ट फिल वाट टु से, डन्ट जज अस बाय आवर इङ्ग्लिस। यो गर्मीको एउटा फाइदा पनि छ, हरेक ठाउँ ठाउँमा यस्तो रुख लगाएर यस्तो बस्ने चौपाटा जस्तो बनाइदिएछ, चौतारा जस्तो। म के हो आज किन यस्तो वर्ड मिस्टेक गरिरहेको छु म। अनि यहाँ बसेर हामी एकदम गर्मी छ कि एकदम लास्ट, अनि यहाँबाट हावा यस्तो दामी चलिरहेछ, भ्यू पनि हेराइदिन्छु, यस्तो दामी हावा चलिरहेछ अहिले, कुरै छोडौँ, म कस्तो गोरो देखेको क्या हो के है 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 क्यामेरा। सो वी आर डिसाइड टु टेक सर्टकट, र मैले होइन सुजनले भनेको छ, अब सुजनको कुरा सुनेर हामी यहाँ माथि यस्तो बाटो जाँदैछौँ, आई डोन्ट नो कि के छ बाटो अगाडि छ कि छैन, तर त्यसले जम सर्टकट होला भनेर गइरहेछ नभन यार, नत्र प्रतिबन्ध बनेला अहिले, रिस्क या तो रिस्क या तो यसके सर्टकट छ है, यति घुमेर आउँथ्यौँ यहाँ। हाम्रो डेस्टिनेसन थोरै थोरै देखिन थालेछ यहाँबाट, यो अनि दिस इज शान्ति स्तूपा, यति माथि आइसकेको छु, 3 मिनट अझै देखाइरहेछ त्यहाँ बोर्डमा लेखेको थियो, अब यहाँबाट 3 मिनट अझै छ, यहाँ माथि देखिरहेछ,
यस्तो थकान छ र यहाँ बोर्डमा लेखेको थियो कि यहाँ चितुवाको पनि सम्भावना छ बसेर बस्नुको लागि, सो त्यो नि अलिकति डेन्जरस छ। दस मिनट लाग्छ भनेर, दस मिनट त लाग्छ होला, तर म हामी यहाँ बसेको छौँ, यहाँ साथीहरूले फोटो खिचिरहेको छ पहाडको माथि आएर, अनि यताबाट बाटो चाहिँ यो हिँडेरै जानुपर्छ। अब दस मिनट अझै छ, दस मिनट बाट पछि त्यहीँ बाटो दस मिनट भनेको छु, तर यहाँ बसेर वेट गरिरहेको छ, फोटो खिचिरहेको छ, पानी खायौँ। तर अब मौसम कस्तो भइरहेछ भने पानी पर्छ जस्तो भइरहेछ, एकदम अँध्यारो अँध्यारो मौसम भइरहेछ। हेर्नु पुरै बादल आयो, त्यो पुरै पत्थर पत्थरवाला बाटो मात्रै छ, यसै एउटा बाटो त्यो पनि छ, त्यो बाटो पनि जाँदाखेरि सो फाइनली शिवजीको प्राङ्गणमा दुईजना साथी माथि मैले यो फर्स्ट टाइम कहाँ हेरेको थिएँ भने चाहिँ टिकटकमा, जनकपुर नै हुँदाखेरि टिकटकमा हेरेको थिएँ, अनि कहिले जान्छु भनेर सोचेको थिएँ, आज फाइनली आएको। र अहिले पनि तैँले पनि कन्स्ट्रक्सनमै थियो र अझै कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन नै छ, पुग्न त पुगिसक्यो, बाटो थाकिसक्यो, सब फर्थम हात मुख धुने एकदम फ्रेस है। फाइनली शिवजीको प्राङ्गणमा आइसकेको छु, यो माथि पछाडि हेर्नु, अहिले पनि यो कन्स्ट्रक्सनमै छ र ब्याकग्राउन्डमा साउन्ड बज्दैछ र यो कन्स्ट्रक्सनमा अहिले पनि छ र माथि चढ्न दिइरहेको थिएन, माथि घेरा लगाएको छ, सो हामी यो प्राङ्गणभित्रै मात्र यो चारैतिर घुम्न सक्छौँ, तर भित्र माथि शिवजीको माथि जान सक्दैनौँ, त्यो मतलब चढ्नेवाला छ क्या, त्यहाँ जान सक्दैनौँ। कस्तो इनर्जी लो लो जस्तो लागिरहेको छ, अब फेरि म इनर्जी ल्याउँछु अनि त्यसपछि म घुम्छु, त्यो तिनीहरू उताबाट छ नि यताबाट हेर्दैछु कि, अघि अघि कि पानी पर्छ जस्तो लागिरहेको थियो तर पर्दैन, अहिले घाम हुँदा फेरि फेरि यता माथि पनि घाम, हामी चढ्ने बेलामा यता हेर्नु अगाडि दमुरु जस्तो बनाएको छ, यो पनि अहिले कन्स्ट्रक्सनमै छ, एक राउन्ड त हाने माथि चढ्न चढ्न दिएको छैन, रेस्ट्रिक्सन छ अहिले, अहिले अन्डर कन्स्ट्रक्सन छ होइन सुरज, सो माथि चढेन, कन्ट्रक्सन भइरहेछ, त्यही भएर माथि जानलाई बन्द गरेको छ बाटो, माथि जानु पाइँदैन अहिले, तर कस्तो दामी बनाएको छ, युनिक छ कि युनिक, म पनि अब फोटो खिच्छु आफ्नो थम्बनेलको लागि माथि गएर, अनि फोटो खिचेर त्यसपछि यहाँबाट अब एकछिन घुमेर अनि त्यसपछि फर्किनुपर्छ। अघि पानी पानी पर्छ पर्छ जस्तो भइरहेको थियो, तर फेरि यहाँ आएर माथि आएर घाम उडाएको छ, रमाइलो भइरहेछ, जे होस् होइन, यहाँबाट कहाँ जान्छ नि, यहाँबाट शान्ति उसको देखिरहेको छैन, शान्ति उस्तो पा, अनि यहाँबाट घुमेर अनि त्यहाँ भ्यायो भने त्यहाँ पनि जाने, त्यो शान्ति उस्तो पा। अनि यता हेर्नुहुन्छ यो गणेशजी, यस्तो मेसिन जस्तो लाग्छ घुम्ने, घुम्छ होला त्यो, सो मस्त मजाले डान्स सान्स गरेर रमाइलो गरेर अब हामी निस्किरहेको छौँ यहाँबाट, अनि यहाँबाट शान्ति उस्तिपा जाने भनेर सोच्छौँ, अब यताबाट बाटो छ, अघि अघि हामी यताबाट आएको भुलेर, बाई बाई शिवजी, जय होस्। सो वी डिसाइडेड टु सिट हियर फर चटपटे चटपटे खाने, अनि यहाँबाट फेरि निस्किने, यहाँ माथिबाट आइसक्यो पुम्दीकोटबाट, एकदम लास्टै गर्मी छ, तर सजेस्ट गरिदिने कि दिउँसो कहिले नआउने, कि दिउँसो कहिले नआउनु, आउने भनेको अलिकति बेलुकातिर अनि भयो भने बिहानतिर आउनु, एकदम गाह्रो हुन्छ क्या। अनि यहाँ यताबाट यो हेरन बाजु पछाडि फेवालीको, यहाँ माथि बसेर चटपटे खाएर अनि त्यहाँबाट जाने, खासमा सु लागेको थियो तर यहाँ पनि यो सुविस्ता छैन, सुविधा छैन, डिस्टिज अबाट चटपटे खाऊ न खाऊ, फोटो खिच्ने होइन भिडियो बनाउने, कस्तो दामी आएको यसको भिडियो हेर न अहिले। सो
त्यहाँबाट के पुम्दीकोटबाट हामी शान्ति स्तूपा गयो, शान्ति स्तूपा भिडियो गर्न दिँदो रहेनछ, फोटो खिच्न सकिन्छ र के भन्छ तपाईँको टिकटक र भिडियो अलाउ छैन, त्यो ब्यान छ त्यही अगाडिमै लेखेको छ, एकदम साइलेन्स बस्नुपर्छ, त्यहाँ गएपछि बोल्न मनाइ छ, सख्त मनाइ छ, अनि एकदम शान्त भएर बस्नुपर्छ त्यहाँ, अनि त्यही भएर भिडियो नि गरिहाल्ने, त्यहाँको फोटो छ एक दुईवटा, त्यो फोटो म हालिदिन्छु। र अब हामी यहाँबाट फर्किँदैछौँ, 4 बजिरहेछ, कति बजे 12 बजे आएको, घुमेर हामी घुम्दै बस्दै सबै रमाइलो गर्दै आइरहेको छु, त्यही भएर एक्चुअली तिमी साइन साउन्ड बन्द गर, नत्र मेरोमा कपी राखेर आउँछ त्यो साउन्डको। सो यति नै छ होप यो भिडियो ल, अन्तिम यिनीहरू बाई बाई भनिदिउँ, ल बाई बाई, टेक केयर, भेटौँला अर्को भिडियोमा छिटै, तर आज पानी परेर लास्टै गाह्रो बनाइदिनु, गाह्रो त आउने बेला पनि थिएँ, बाई बाई, जय नेपाल।